त्यही भएर दुर्गा दुर्गाप्रसाईले के प्रचार गर्नुभयो पाँच लाख मान्छे उत्रिन्छन् भने आएन पहिला पहिलो कुरो कतिले होइन दुर्गा दुर्गाप्रसाई त व्यवस्था बदल्ने भन्छन् भनेर अफवा अफरातफरी गरिरहेँ मैले के भन्ने भने दुर्गा दुर्गाप्रसाईजी यही सिस्टमको हिस्सा हो भन्दै थिएँ उहाँहरू पत्याउनु भएन आखिर दुर्गा प्रसादजीले आफ्नै मुखारबिन्दबाट तपाईँले खिचेको भिडियो मैले यहाँ डाउनलोड गरेका छु अरूले हो र तपाईँहरूले खिचेको इनकम्प्लिट शिरदेखि पैँतालासम्म यो देशमा एमसिसी हुँदैन भनेर माटो समातेर लडेको मान्छे हामीले जतिखेर शिरमा कफन बाँधेर यो देशको कालापानी लिपिया खिम्पियाद्वारा नेपालको हुनुपर्छ एमसिसी मोर्दाबाद भनेर लडिरहेका थियौँ दुर्गा प्रसाईजी तपाईँ त आफ्नो आलिसान अट्टालिकामा बसेर काजु खाइरहनु भएको थियो यो सबै आखिर दुर्गा प्रसाईजी पनि त प्रचण्ड पदको यात्री हुनुहुन्छ यो राज्य प्रणाली विरुद्ध सङ्घर्ष गर्नु भने वस्तु त प्रकाभान्तर दुर्गा प्रसाई प्रवृत्ति विरुद्धको पनि आन्दोलन हो नि त फेरि अब हेर्नु त त्यो ज्ञानेन्द्र साईजी गुटुटुटुटु टुटु कुदेर मेरी बासै सांसद भएको तथ्य बिर्सेर फेरि यो दुर्गा प्रसाईजीको सा, so विशेषता के छ भने जसले हात मिलायो त्यो मान्छेलाई स्वागत सञ्जालमा आएको अभिव्यक्ति र त्यो किसिमको अराजकता विचार गर्दाखेरि साथले निकै ठुलो घटना घटाउने हो कि भन्ने आकलन सबै जनमानसमा थियो तर भगवान् पशुपतिनाथको कृपा भनौँ अथवा समग्र नेपालीको भाग्य भनौँ त्यस्तो अप्रिय घटना केही पनि नभइकन मङ्सिर साथ गयो र तपाईँले त्यो बेलाका अभिव्यक्तिदेखि यो मङ्सिर साथको सम्पूर्ण घटनाक्रमलाई कसरी निहालिराख्नु भएको छ पहिलो कुरो त म तपाईँलाई के भन्छु भने मैले इन्टरभ्यूको क्रममा मित्र हो यसमा एक्साइटेड हुनु जरुरी छैन हरेक वर्ष चाहिँ यसपालि पनि मङ्सिर साथ आउँछ र आठ गति पनि आउँछ निर्धक्क हुनुहोस् भने आँथी म यो इतिहासको सार खिचेर यो कुरा छु हेर्नुहोस् तपाईँलाई म स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा राखेर रा, आजभन्दा बिस बाइस वर्ष पछाडि लान्छु दुई हजार अन्ठाउन्न साल लगत्तै दरबार हत्याकाण्ड हो र रा त्यसपछि राजा ज्ञानेन्द्रले राज्यारोहण गर्नु हो र त्यतिखेर माओवादीहरू सब पहिलो चरणको वार्ता हो तपाईँ गएर सोध्नुहोस् देवेन्द्र पराजुलीजी अहिले पनि हुनुहुन्छ अरे बाफे त्यो पहिलो वार्ताको जब टोली काठमाडौँ भित्रियो र बसन्तपुरमा आमसभा गरेको मान्छे तिन लाख थिए तिन लाख कसरी थिए ए सरी एक लाख थिए मैले तिन लाख त त्यो पछि भएको त्रिसठी पछि एक लाख मान्छे तिलको गेडो राख्ने ठाउँ थिएन टनक्कै बसन्तपुर जम्मै मान्छेले के हल्ला चलाए थाहा छ अब यो माओवादी फर्केर जाँदैन सहर आयो नारायण इटी हान्छ यो राज्य क्याप्चर गर्छ अब माओवादीले पनि त्यही हल्ला गरे त्यतिखेर अहिलेको जस्तै सोसियल मिडियाले जति हल्ला गर्थ्यो अखबारहरूले एफएमहरूले टिभीहरूले हल्ला गर्थे, गर्थे। मान्छे त्राईमाम अब माओवादीसँग नडराउनु पनि किन खोडा खुकुरी बन्दुक राइफल उसँग जनमुक्ति सेना पनि छ सबै छ त्यो त्यत्रो फोर्स उतार्यो काठमाडौँको मासै माओवादीको पक्षमा आए जस्तो हो दलहरू पनि हत्तालिए अनि मलाई आज पनि सम्झना छ एकजना अहिलेकै काङ्ग्रेसको वरिष्ठतम नेताले यत्रो मुख लगाएर मलाई के भन्नु भने म त्यतिखेर अब मलाई चाहिँ माओवादी विद्रोह सम्हाल्न आएको सहरी गुरिल्ला भन्थेँ म त अब माओवादीको स्थापना कालदेखि नै त्यहाँ काम गरेको मैले माओवादीसँग सम्पूर्ण आबद्धता तोडेको थिइनँ तब अध्ययन बिदा लिएर म यहाँ आएको थिएँ मैले उहाँलाई के भने राजनीतिक शक्ति यसरी बराल सिंह भएर आवारा तरिकाले सत्ता कब्जा गर्दैन प्रचण्ड त्यति बेलाको मान्छे हुनुहुन्न डाक्टर बाबुराम भट्टराई सुझबुझपूर्ण हुनुहुन्छ उहाँहरूको दरबारहरूसँग वार्ता चलिरहेको छ भने मैले नोकरहरूसँग वार्ता नगर्ने मालिकसँग गर्ने उनीहरूको स्ट्राटेजी थियो नि त एउटा तपाईँलाई एउटा झलक मैले यो देखाएँ दोस्रो झलक तपाईँलाई फिलोसफिकल होइन कि इतिहास नसम्झिकन वर्तमानको राम्रो व्याख्या हुँदैन दोस्रो त्रिसठी सालमा प्रचण्ड आउने हल्ला छ हो यो तप चाहिँ तपाईँहरूलाई पनि थाहा छ है फेरि अन्ठाउन्न सालसम्म चाहिँ अलिकति कमै उमेर थियो तपाईँहरूको हाम्रो भाइको त त्रिसठीमा पनि अलिकति कमै थियो तर तपाईँ चाहिँ बुन्नी भइसक्नु भएको थियो त्रिसठीमा तपाईँले गाउँमा सुन्नुभयो होला मान्छे सातु सामल झोली तुम्बा सबै बोकेर आए सैनिक मञ्च खुला मञ्च मात्रै होइन टनक्कै यतापट्टि रत्न पार्क टनक्कै अनि त्यसपछि खुल्ला मञ्च टनक्कै त्यहाँदेखि सुन्दरासम्म सुन्दराबाट माइतीघर मण्डलासम्म मान्छे मान्छे त्यहाँबाट बानेश्वरसम्म पचासवटा पख्नु न पख्नु पख्नु न ए त्यस्तो मास त त्यो त केही पनि छिचिमिरा मासु हो नि माओवादीको मासुको मासको तोगनामा सुन्नु न मेरो कुरो तपाईँ इतिहास बो माई संसारको अर्काइबमा गएर हेर्नु न तपाईँले माई संसार भन्नेमा माई संसारमा भिडियोहरू छ त्यो मास यता मैतीदेवीसम्म पनि थियो र सत्रवटा लाउड स्पिकर लगाएको प्रचण्ड आएनन् देवेन्द्र पौडेलहरूले सम्बोधन गरे मान्छेले के भने अब यो मास गाउँ जाँदैन अब यो हान्न हिँड्यौ अब सैनिक हेडक्वार्टर हान्छ जनमुक्ति सेना छ भने तर केही पनि भएन किनभने राज्य प्रणाली राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको आधारमा चल्छ अब त्यस्तो त्यस्तो मास देखेको पुण्य गौतमले दुर्गा प्रसादजीको वारले गरेको हल्लाखल्लाका ग्राभिटी मलाई थाहा थियो त्यस कारणले गर्दाखेरि इतिहासकै सर्वश्रेष्ठ मास भनेको त दोस्रो जनआन्दोलन भयो त्यसले पनि त पूर्व राजालाई कब्जा गर्न गएन नि त दोस्रो जनआन्दोलनको मास नारायण हिटी हान्न गयो त जाउँ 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 भन्थे त हामी पनि यहाँबाट हिँड्दाखेरि नारायण हिटी हो भन्दै हिँडेँ होइन तर कुरा के हुन्छ भने नि राज्य राज्यसँग के के हुन्छ तपाईँलाई भन्छु कमान्ड हुन्छ राज्यको चेन अफ कमान्ड हुन्छ राज्य सब प्रहरी हुन्छ सेना हुन्छ इन्टेलिजेन्स हुन्छ अन्तर्राष्ट्रिय शक्ति केन्द्र हुन्छ उसको आफ्नो संयन्त्र हुन्छ र त्यो संयन्त्र हान्न मुस्किल हुन्छ जतिसुकै ठुलो मास भए पनि हो त्यही भएर सुन्नु सुन्नु त्यही भएर दुर्गा प्रसाईले के प्रचार गर्नुभयो पाँच लाख मान्छे उत्रिन्छन् भने आएन पहिला पहिलो कुरो अब हामीले के अनुमान गऱ्यौँ भने यो पाँच लाख चाहिँ बढी हल्ला भयो यिनीहरूले अब किनभने राजावादी जनमत पनि छ राप्रपाको पनि भोट ब्याङ्क छ राप्रपा पनि त्यसमा सामेल छ कुनै न कुनै रूपमा सबै खाले व्यवस्था विरोधीहरू एक ठाउँमा उभिएका छन् लोन पीडितहरू पनि छन् भनेपछि एक लाख मा अब इन्डियाले पनि बिस तिस हजार पठाइदिन्छ चा। चालिस हजार नाङ्गा बाबा जोगी अब त्यो समलिङ्गी को को आउँछन् भनेपछि हतियारसहित केही जत्था आउँछ र यहाँ रुवान्डा बनाउने गरी गोलीगठा चल्न सक्छ र एमाले पनि त्यो दिन धेरै मास नउतार्नुको कारण एमाले बिहान इन्टेलिजेन्स रिपोर्ट लिएर एमाले थाहा भइसकेको थियो कि धेरै ठुलो मास उत्रिँदैन होइन एमाले एमालेको त यस्तो हो नि सिङ्गो एमाले उत्रिया होइन नि त एमालेको युवा र विद्यार्थी सङ्गठनको पनि बागमती स्तरीय फोर्स उतारे देशैभरि होइन देशै माफ गर्नु होला तपाईँ अलिकति भ्रम पर्नुभयो बागमती स्तरीय हामी यो सानो कुरामा अल्झिउँ के सुन्नु न हामी धेरै सानो कुरामा अल्झौँ म तपाईँलाई धेरै फास्ट फरवार्ड मान्छु किनभने यो पछि तपाईँले अरू इन्टरभ्यू पनि गर्नुपर्ने होला समग्रमा के हो भने दुर्गा दुर्गाप्रसाईजीले जुन ढङ्गले प्रचार गर्नुभयो र दुर्गा प्रसाईजीले यो आन्दोलन गरेकै होइन तमासा गरेको एक त उहाँ यो व्यवस्थाको समर्थक हो एक त उहाँ राजा विरोधी होइन उहाँको कुनै राजनीतिक दर्शन छैन र अहिले उहाँले यो मास देखाएर काङ्ग्रेस र माओवादीसँग भित्रभित्रै वार्ता भित्र गरेर वा उहाँ धेरै अगाडि बढिसक्नु भएको छ या सबै थाङ्नामा सुत्नीवाला छन् आन्दोलन बिक्रीमा छ बिक्री भइसक्यो बिचरा त्यो झोली तुम्बा सातुसामल बोकेर आउनेहरूले के स्ट्याटस लेख्न लाए अब बिस लाख जति ऋण माफ होला भने त उल्टे पच्चिस हजार पो ऋण थपियो भन्न थाल्यो अब भयो त किनभने काठमाडौँमा बस्नु पऱ्यो खानु पऱ्यो झुटको निम्ति खाइपत्त्याउनु अब कहाँ बस्ने बिचले यहाँ छोडिदियो गेस्ट हाउसमा बस्नु पऱ्यो खानु पऱ्यो दुर्गा पेसा त दिँदैन उसको घर कम्पाउन्डमा छिर्न दिँदैन अब भन्छ कि आफू झन्डै झन्डै चालिस पचास करोडको महलमा बस्छ अर्काको दुई करोडको महल हानौँ भन्छ अब कुरो हेर्नु न अनि एउटा दाँत फुक्रिया यो बाजे हेर्नु त ओट्चर्दा दुध आउँदा जस्तो यो बहिनी हेर्नु त भन्छ ऊ आफू मा माडे शैली पो बसिरहेको छ भन्नासाथ त्यहीँनिर फिल्म सुटिङ होइन रहे यो यही नाटक होइन र अब तपाईँले मलाई फेरि एकछिनपछि सोध्ने खतरा छ एउटा प्रश्न तपाईँले मलाई व्याख्याक्ति पार्नुहुन्छ होइन दुर्गाप्रसादजी कहाँ व्यवस्था विरोधी हो प्रमाण छ भन्नुहुन्छ होइन तपाईँले म प्रमाण देखाइदिनु पऱ्यो होइन पुण्य गौतम त प्रमाण बिना बोल्दैन मैले धेरै कुरा गरिसकेका छु अब अलिकति कुरा मात्रै गर्न बाँकी छ म तपाईँलाई यसको सम्पूर्ण सबुत प्रमाणसहित देखाइदिन्छु ल सुन्नु सो आएको कुराको भाँडो छ हुँ। अब अब राष्ट्रवादी भेद भयो त मेरी बासै ए बाबा कुरो गरे कुरो गरेर म त प्योर एन्ड कम्प्लिट शिरदेखि पैँतालासम्म यो देशमा एमसिसी हुँदैन भनेर माटो समातेर लडेको मान्छे हामीले जतिखेर शिरमा बा, कफन बाँधेर यो देशको कालापानी लिपिया लिम्पियादेवा नेपालको हुनुपर्छ एमसिसी मोर्ताबाद भनेर लडिरहेका थियौँ दुर्गा प्रसाईजी तपाईँ त आफ्नो आलिसान अट्टालिकामा बसेर काजु खाइरहनु भएको थियो तपाईँले कहिले पनि एमसिसी विरोधी आन्दोलनमा शिरमा कात्र बादमा आउनु भएन एउटा कुरो मैले तपाईँलाई त्यो भने दोस्रो उहाँ राष्ट्रवादी भन्नुभयो होइन त उहाँको कहाँनिर धोती खुस्किन्छ कन्दनी सम्हाल्न सक्नुहुन्न भने यहाँ सुन्नुहोस् ल सुन्नुहोस् भारतलाई स्टेट बनाउन दिउँ भन्ने मान्छे कसरी हेर्नु यो नाटक पनि दुनियाँमा यति ठुलो नाटक मैले नाटककार आजसम्म देखाएको थिइनँ यो भेलुबाजेलाई पनि बिर्साइसकेँ इन्टरनेसनल भेलुबाजे पहिलो कुरो उनले के भने राष्ट्र बचाउने अभियान भने हो अर राष्ट्रै रा गएर भारतमा गाब्नुपर्छ भन्नेले फेरि राष्ट्र बचाउने भए पहिलो जोक्स दोस्रो अनि उनले हाउस एरेस्ट भए भने ए बाबा हाउस एरेस्ट होइन त्यो हाउस रेस्ट हो त्यस्तोलाई नजरबन्द भन्नुहुन्छ तपाईँहरू तपाईँहरूको क्यामेराले इन्टरभ्यू लिन सकिया छ लाइभ गर्न सकिया छ भित्र जान कुनै रोकतोक छैन त्यो चाहिँ गरेको के हो भने एक दिन विश्राम लिएर हरेक दिन आन्दोलन गर्दा त खर्च लाग्ने भयो उहाँलाई थुन्ला फेरि के गर्नु पर्दा प्रशासनमा पनि बाध्यता छ उहाँ त भित्री रूपमा प्रचण्डसँग शेरबहादुरसँग सेटिङ से गरेर गगन थापाजीहरूसँग मिटिङ गरेर बसेको मान्छे हो बाहिर पो दुनियाँलाई उल् बनाउनु भएको छ उहाँको धेरै अगाडि कुरो बढिसकेको छ उहाँलाई मेडिकल कलेजको सम्बन्धन चाहियो हो राष्ट्रिय सभाको सदस्य बनाए ठिकै छ ब्याङ्कको लोन माफ गरिदिनु सकेसम्म मेरो लोनै माफ गर्नु नभए पनि ब्याज सबै माफ गर्नु भन्ने उहाँको अभियान हो यो अब हेर्नु न उहाँले भनेको कुरो हो ढाँटको निम्तो खाइपत्त्याउनु अब केही दिनपछि के दिन हुन्छ अब एफिलिएसनै दिन नचाहेको भए चाहिँ उहाँले चाहिँदैन भनेको कुरो होला म यो अस्ति तपाईँलाई भने उहाँले पटक पटक बाल्गा टावारमा अथवा शेरबहादुरजीमा फोन गरेर मलाई एक थान एफिलिएसन दिनु म क्यान्सर सर्भा भन्छु गएर सुत्दिन्छु केही पनि छैन यो आन्दोलन फाँसोफाँसो हुन्छ भनिसक्नुभयो एउटा कुरो दोस्रो कुरो हेर्नुहोस् घरमा बकैदा बसेको छ दाल भात डुको खाएको छ आज कसैले रोक्यो हाउस एरेस्ट हो त्यो अनि मजाले बसेका छ आराम गरेको छ धपेडी भयो त्यो चाहिँ हाउस रेस्ट हो अब हिजो आन्दोलन गरेको भए तपासा गरेको भए डेढ दुई करोड चार करोड खर्च हुन्थ्यो हो हु। पचासौँ करोड चन्दा उठेको होला त्यो मध्ये खर्च नगर्नको लागि महाचतुर दुर्गा प्रसादले नयाँ उपाय अप्नाउनु त्यो चाहिँ हाउस रेस्ट घरैमा आराम गरेको हाउस एरेस्ट होइन एरेस्ट हुन के के चाहियो पहिलो कुरो एरेस्ट भएपछि त्यहाँ इन्टरनेट काटिन्छ पानी काटिन्छ बिजुली काटिन्छ आङसाङ सुकिवा कसो गराएको थियो बाहिरी सञ्चार सम्बन्ध विच्छेद हुन्छ मिडिया छिसिक्क ए त्यहाँ पचास मिटर वरिपरि मिडिया जान पाउँदैन टेलिफोन कनेक्सन हुँदैन अब त्यस्तो अब कस्तो जनतालाई ढाट्न सकेको क्या भित्र मजाले बसिएको छ युट्युब सबै गएको छ लाइभ गराएको छ मिडिया छ त्यसलाई कसरी तपाईँ हाउस एरेस्ट भन्नुहुन्छ एरेस्ट भनेको त गिरफ्तार हो उहाँ हाउस रेस्ट हो उहाँको हाउसमा रेस्ट गरेको घरमा आराम गरे हो पहिलो कुरो दोस्रो कुरो तपाईँ अहिले एकछिन पछि होइन उहाँले त अवस्था होइन व्यवस्था मङ्सिर परसाई विरुद्धको कसरी भयो होइन दुर्गाप्रसाई विरुद्ध भनेका थिएन त्यो कसैले अपव्याख्या गरिदिया हो वास्तवमा राज्यको कुशासन भ्रष्टाचार विकृति विसङ्गति भी यो सबै आखिर दुर्गा प्रसाईजी पनि त प्रचण्ड पदको यात्री हुनुहुन्छ यो राज्य प्रणाली विरुद्ध सङ्घर्ष गर्नु भने वस्तु त प्रकाभान्तर दुर्गा प्रसाई प्रवृत्ति विरुद्धको पनि आन्दोलन हो नि त फेरि ब्याङ्क मार्ने अनि दस उहाँको अहिले तपाईँले देख्नुभयो नि त नागरिक न्युजमा सबै आयो प्रमाणसहित महालेखा परीक्षणको प्रतिवेदनसहित सबै कुरा आएको छ दस करोडको सम्पत्तिको धितोको बाइस प्रतिशत अधि ओभर भ्यालुएसन गराएर उहाँले कति ऋण खानुभयो एक अर्ब अठत्तर करोड अहिले हेर्नुहोस् ब्याङ्कका सबै सिइओहरू जेल जाने

कर्क भन्छ नलगाउँ भनेर त मैले पनि भने जस्तो कतिले होइन दुर्गा दुर्गाप्रसाई त व्यवस्था बदल्ने भन्छन् भनेर अफरातफरी गरिरहेको थिएँ मैले के भन्ने भने दुर्गा दुर्गाप्रसाईजी यही सिस्टमको हिस्सा हो भन्दै थिएँ उहाँहरू पत्याउनु भएन आखिर दुर्गा दुर्गाप्रसाईजीले आफ्नै मुखारबिन्दबाट तपाईँले खिचेको भिडियो मैले यहाँ डाउनलोड गराएको छु अरूले हो र तपाईँहरूले खिचेको तपाईँहरूकैमा मैले टाइटल र शीर्षकसहित देखेपछि मैले यो भिडियो डाउनलोड गरेर राखेको छु चट्टसँग ल सुन्नुहोस् आएको कुरा विरोधी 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 गरेको आचरण ल अब अब पहिला के भन्नुहुन्थ्यो उहाँ यो व्यवस्था बदल्ने उहाँले भने के रहेछ थाहा छ पोलिटिकल सिस्टमको कुरा गरे भए पनि छ यो ब्याज दर बदल्ने यहाँको यो माइक्रो फाइनान्स अनि लघुवित्त आदि इत्यादिको सिस्टम बदल्ने मात्रै पो भने आएछ उहाँको कुरो हामीले पो नबुझाइआ छौँ अनि अर्को कुरो दुर्गा पसाईको भिड वरिपरि जमेर दुर्गा पसाईको वरिपरि बसेर धमिलो पानीमा माछा मार्न पल्किएका लाटा सोझा अथवा अति चतुर राजावादीहरूले के नारा लगाए त्यो दुर्गा प्रसाईको अभियान होइन दुर्गा प्रसाईको अभियानको मूल हिस्सा भनेको माओवादीको छ हिजोको पूर्व लडाकुहरूको छ म प्रमाणै मैले चिनेकै कति मान्छेहरू त्यहाँ छन् अब अब हेर्नु आन्दोलनको डिपार्टमेन्टल स्टोरबाट उहाँ सडकमा झोले पोके भएर पुग्नु हो अहिले उहाँ सिलाखोज्दै हुनुहुन्छ त्यत्रो आन्दोलन गरेँ भनेको दुर्गा प्रसाईले तिन कुनैमा केही पनि गर्न सक्नु भएन सायद कम्युनिस्टहरूले वा देशभक्तहरूले तपाईँलाई एउटा कुरा भन्छु तपाईँलाई भनिदिउँ एमसिसी विरुद्ध आन्दोलन तपाईँको पनि क्यामरा स्ट्यान्ड बाई थियो एमसिसी विरुद्ध दुई साल अगाडि भयो दुई साल अगाडि हामीले आन्दोलन गर्दा कति कुटाइ खाएर हामी टिकेर आन्दोलन गऱ्यौँ पानीको फोहरा थियो टाउको फुट्यो रगत पछि भयो सडक तर हामीले टिकेर गऱ्यौँ नि त तर उहाँहरू त टिक्न सक्नु सक्नुहुँदो रहेछ गिरफ्तारी दिन सक्नु सक्नुहुँदो रहेछ कायहरूको फौज रहेछ त्यो एउटा कुरो म तपाईँलाई भन्छु त्यहाँ उद्देश्यसहित आएका मान्छेहरू थिएनन् र अर्को कुरो यदि सिद्धान्त निष्ठ ढङ्गले मलाई मन नपर्ने विचार यदि कसैले बोक्छ भने पनि म त्यो विचार सही ढङ्गले बोक्छ भने त्यसलाई कदर गर्छु कि मेरो राजाप्रति सम्मान छ उहाँ नागरिक पनि उहाँबाट सबैभन्दा ठुलो धोका कसैलाई भयो भने राजालाई भयो पूर्व राजालाई भयो किनभने तपाईँ एउटा म पुल खोल्छु आज उहाँले के भनेर रा? राजालाई बोलाउनु भएको रहेछ मेची पुलमा भने अब केपी शर्मा ओलीज्यू यहाँ आउनुहुन्छ मैले सबै मिलाइसकेँ भनेर पो राजा जानुभएको रहेछ त त्यहाँ किनभने एउटा डिग्निफाइड लिडर हो आएर एउटै मञ्चमा बसेर केही सन्देश दिउँ देशको बारेमा भन्ने पनि थियो कि अथवा के थियो होइन उहाँले त केपी शर्मा ओलीज्यू विद्या भण्डारीज्यूलाई त सम्मान गर्नुहुन्छ उहाँहरूले पनि सम्मान गर्नुहुन्छ म पनि राजालाई सम्मान गर्छु व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले बुझेको कुरा के भने राजालाई हेड अफ दि स्टेटको रूपमा राष्ट्राध्यक्ष वा राष्ट्रपतिको रूपमा कुनै स्पेस दिने तयारी हुँदाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति भन्दा त्यो भाँड्नको लागि दुर्गा प्रसाई मार्फत यो सब इन्डियनहरूले पक्षी वार गर अब हेर्नु त त्यो ज्ञानेन्द्र साईजी गुट्टु टुटु टुटुटु कुदेर मेरो मासे सांसद भएको तथ्य बिर्सेर फेरि यो दुर्गा दुर्गाप्रसाईजीको विशेषता के छ भने जसले हात मिलायो पटौती लाग्यो त्यो मान्छेलाई लोदर लाग दशा लागगयो अब बिचरा हाम्रो एउटा कुरा म तपाईँलाई भन्छु ज्ञानेन्द्र साईलाई त जुम्लाको मान्छेले जिताएर पठायो नि सांसद बनायो नि कमल थापाले पनि अब यिनीहरूले पनि भुल गरे होइन नैतिक राजेन्द्र लिङ्गेन्द्र त्यहाँ छैनन् कमल थापाको त भरै छैन हेर्नुहोस् अस्तिसम्म गणतन्त्र ठिक हो अब हामी यो स्वीकार गरेर जान्छौँ राजतन्त्र टाटाबाई बाई, बाई। इतिहासको पुरातात्विक विषय भइसक्यो भनेर उनीहरू बेसी दबागाएकोमा इन्टरभ्यू दिए चार महिना बितेका छैन अब उनी कुन मुखले बोल्छन् उनी भनेको कुरा फेर्न छेपारले रङ भन्दा सिपालु छन् हुन त दुर्गा प्रसाई भन्दा चाहिँ अलिक स्तरीय मान्छे नि हुन् कमल थापा इतिहास बनाएरै आएका मान्छे हुन् प्रतिगामी इतिहास भए पनि अब कमल थापाले के भन्नुहुन्छ भन्ने कुरा छोडिदिनुहोस् क्या यो जता ढलको त्यतै मलको देशकाउनका लागि होइन दुर्गाप्रसाईलाई त कसैले एउटा कुरा के भने आफ्नो उद्देश्यको लागि प्रयोगै गर्दैन विदेशी शक्ति बाहेक अब दुर्गा प्रसाईको लगभग भात खौरे टिममा सामेल भएको एउटा मिडियाको मान्छेलाई स्क्रिप्टेड प्रश्न सोध्न लगाइयो तपाईँलाई योगी आदित्यनाथबाट साठी करोड भएको आएछ यसको बारेमा बताइदिनुहोस् भनेर त्यो स्क्रिप्टेड प्रश्न हो आई हेभ एभिडेन्स अब दुर्गा दुर्गाप्रसाईजी चाहनुहुन्थ्यो त्यही चा, प्रश्न होस् होइन म मैले तपाईँलाई सबै दिनु दिनुपर्दैन नि प्रिय मित्र तपाईँको पनि आफ्नो लिमिटेसन हुन्छ मेरो पनि लिमिटेसन हुन्छ म तपाईँलाई अर्को सूचना पनि दिन्छु दुर्गा दुर्गाप्रसाईको अहिलेसम्म माओवादीसँग साठी प्रतिशत कुरो मिल्यो काङ्ग्रेससँग सत्तरी प्रतिशत मिल्यो के मलाई सोध्नु न दुर्गाले के भने जब गगनजीहरूसँग प्रिय वार्ता हो उनको उनी त सिपालु छन् अनि होम एरेस्ट होइन होम रेस्टमा बसेका थिए त्यतिखेर प्रचण्डले दिन नसकेको एउटा कुरा काङ्ग्रेसले दिन खोजिरहेको छ शेखर मार्फत देउवाललाई शेखरले कन्भिन्स गर्नै लागिसके किनभने सुनिल शर्मा र शेखरको भित्री सम्बन्ध तपाईँलाई थाहा छँदैछ सबै अनि अस्ति भर्खर सुनिल शर्माले यो व्यवस्था चाहिँ फेर्न सकिँदैन तर दुर्गामा म चन्दा दिन्छु भने के हो भने दुर्गा व्यवस्था विरोधी होइन उनीले लोकतान्त्रिक गणतन्त्र स्वीकार छन् दुर्गा यही सिस्टमका हिस्सा हुन् भनेको हो के चतुर अब यिनीहरूमा फरक चाहिँ के रहेछ भने उसले चाहिँ इतिहासको एउटा रिक्सा मान्छेले अहिले दुर्गा जतिकै सम्पत्ति कमाए पनि मुठी खोल्ने बेच्छ आफ्नो सन्ड मुसुन्ड वरिपरिका मान्छेलाई मुठी खोलेर लुटाउने बेच्छ अब दुर्गाले लिने मात्रै हो लिनी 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 लिनी, लिनी, लिनी मात्रै हो वा भूकम्प पीडितलाई एक रुपियाँ पनि दान गरेन मैले भनेको भने छु तपाईँ एक करोड हाल्नुहोस् म एक लाख रुपियाँ हाल्छु भनेर आफै बोलेर हिँड्नुहुन्छ त्यो कुरा अब तपाईँले त्यसो भनिरहँदाखेरि होइन दुर्गा पसाई र भारतको वा इन्डो वेस्टको एजेन्डा किन मिल्यो आज एउटै छ नि त त्यो भनेको के भने कालापानी लिम्पियादुवाको का। महान नक्सा नेकपा एमालेको तर्फबाट श्रद्धा अध्यक्ष कम्प्युटर केपी शर्मा ओलीज्यूले जारी गरिसकेपछि हेर्नु सत्य बोल्ने मान्छे कहिले कहिले हुन्छ बृहस्पति एक् भए पनि झुटो हुँदैन कि अन्तत त्यो चम्किन्छ चम्किन्छ पुछ्रे ताराहरू लामपुछे ताराहरू झिल्का देखिन्छन् मिलिकाहरू छन् चार दिनका चाँदी फिराउँदै भए र तपाईँले याद गर्नु होला भेक्ट्री ह्याज थाउजन्ड फादर बट डिफेड इज अलवेज अर्फन भन्ने विश्व प्रसिद्ध लेजेन्डरी अमेरिकी राष्ट्रपति जोन अफ केडडीले भन्नुभएको छ सत्य एक्लै भए पनि बोल सत्यबाट टिक पुड्य गौतम यत्रो गाली खाएर भने पनि सत्य बोल्छ म जस्तै अब रवि चुडालजीहरू बोलिरहनु भएको छ बोलन्द आवाजमा होइन अब धेरै साथीहरू हुनुहुन्छ तर तपाईँलाई तो एउटा कुरा म भन्छु दुर्गा पसाई भनेको महाचतुर व्यापारी हुन् पैसा कसरी छाप्ने भन्ने विषयमा उनलाई महारत छ र उनी जोखिम लिन सक्दैनन् उनी लग्जरियस मान्छे हुन् उनलाई एक दिन पनि हिरासत बस्नु पर्यो भने अब उनीको के हुन्छ तपाईँको यो उनी पृथ्वी ध्वस्त भए सर पैतालामुनिको जमिन भाँसिए सर हुन्छ अब त्यहाँ गएर साइबर क्राइममा बाहिर ए ठुल्ठुला बाघझै गर्जी त्यहाँ गएर के भनेका रहेछन् सबै मिडियामा त आयो ए हजुर मेरो त फोक्सोमा पानी जम्छ छेड छेडमा मलाई उपचार चाहिन्छ भित्रै भुसुक्क भयो भने के गर्नुहुन्छ भनेर अनि कसो कसो फेरि केपी शर्मा ओलीज्यू बाहिर भा जति कठोर भए पनि भित्र दयालु हुनुहुन्छ त्यहाँबाट दयाको सागर केपी ओलीज्यूको हृदयमा भएको हुनाले यी मान्छेले उन्मुक्ति पाएको भन्ने कुरो पछि इतिहासले पुष्टि गर्नेछ म मा अन्तिममा आएँ अब दुर्गा प्रसाईजीले अहिले के गरिरहनु भएको छ भने उहाँको मनको चाहना भने के त्यो मलाई मेडिकल कलेजको सम्बन्धन दिउन् अनि ब्याङ्कको ऋण पनि तिर्दिउन् मलाई अरू केही चाहिँदैन भनेर उहाँले पटक पटक बालवाटार गुवार्नुभयो अनि बुढा नीलाई ढोका ढकढकाउनु भयो म्याडम आरजुलाई राड रुवाई गर्नुभयो शेखर कोइरालासँग गगनजी मार्फत वार्ता गरेर अहिले उनी एकाध महिना अहिले तत्काल गर्दैनन् अब रोगी भयो भनेर इन्डिया गएर सुत्दिन सक्छन् अथवा यतै झापा गएर बस्दिन सक्छन् नेपालमा असुरक्षा भयो भने हो चुङ्गियो भने यो आन्दोनै होइन के यो तमासा हो तमासा हो रोड सो हो बिचरा इनोसेन्ट मान्छेहरूको भावना दुरुपयोग भयो भाव। धेरै मान्छे थाङ्नामा सुते कलाकारिताले गर्दा सबै मान्छे चौपट भए उल्टै ऋण लायो अब हात्ती आयो हात्ती आयो टाइ टाई फिस हेर्नुहोस् अब त्यस कारणले गर्दाखेरि दुर्गा पसाईको बार्गेनिङ पावर अहिले बढेको बेला फलाम तात्यो अब उनले ड्याममा हान्छन् त्यस कारण दुर्गा प्रसाईको अब मिसन प्लान ए प्लान बी प्लान सी छ प्लान ए भनेको अहिले काङ्ग्रेस उनले यसो हेरे उनी पहिला काङ्ग्रेसीहरू छन् त्यतातिर उनको खुरा पनि मिल्ने फेरि काङ्ग्रेसलाई विधि पनि नलाग्ने विधान पनि नलाग्ने नेकपा एमाले विरुद्ध जति हदसम्म जान सक्छ जौ दुर्गा प्रसाई भनेर प्रचण्ड र नेपाली काङ्ग्रेसले छोडिदिएकै हो किन तर्छेन त दुर्गा प्रसाई छ उनीहरू हाँसिरहेको थिए मजाली भएको थिए उनीहरू त उनीहरूलाई त भुसुना बराबर भइरहेको थियो हो यही कारण हो कि उनीहरूले दुर्गा प्रसाईका सबै कुरो बुझेका थिए र अन्तत यो देश टुक्राएर भारतमा मिलाउनु पर्छ म व्यवस्था विरोधी होइन म राजावादी होइन भन्ने दुर्गा प्रसाई अन्तत हतिया हतिहाएफ फुस्सा एकादेशको कथा भने जस्तै सबै मान्छेलाई लाटो बुङ्गो बनाएर काङ्ग्रेसमा केन्द्रीय सदस्य बनेर राष्ट्रिय सभा सदस्य सकेसम्म त्यहाँ पड्काएर अब उनको महत्वाकाङ्क्षा त मन्त्री नै हुने होला त्यो त सम्भव छैन अब एक थान उनलाई अन्तिममा उही भारतीय पुलिसले हवलदारले व्याख्याक्ति पार्छ रे के पहिला दो दो हजार रुपियाँ दो भन्छ हवलदारले केही आएन भने एउटा बिडीमा चित्त बुझाएर भने पनि हिँड्छ क्या त्यसै गरी दुर्गा प्रसाद अन्तिममा एफिलिएसन र ऋण सके ऋण माफ होइन भने ब्याज माफी आफ्नो फेरि अरूको होइन ल थ्याङ्क यू सो मच ओके अनि अर्को कुरो ए बाबा दुनियाँमा तपाईँहरू यति धेरै बेवकुफ नबन्नुहोस् अघिल्लो रातसम्म तपाईँ ऋणी हुनुहुन्छ भोलिपल्ट ऋण मुक्त हुन्छ भने यो के धोम धोमसिक्सको सुटिङ हो यो जयकिसन बसेजीको फिल्मको स्क्रिप्ट हो त्यस कारणले गर्दाखेरि थाङनामा सुत्नुको पनि हद हुन्छ जे कुरामा पनि पर ताली बजाएर आफैले आफैलाई नगाउनुहोस् म यही भन्छु धन्यवाद